ओम श्री परमात्मने नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानललाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, आषाढ महिनाको शुक्ल पक्षको पूर्णिमालाई गुरु पूर्णिमा भनिन्छ र यस गुरु पूर्णिमाको परम पावन उपलक्ष्यमा म सम्पूर्ण दर्शक महानुभावहरू, श्रोता महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आउनुहोस्, गुरु पूर्णिमाको परम पावन अवसरमा गुरुको महत्त्व र यस दिन कुन कुन जयन्तीहरू मनाइन्छन् यस बारेमा हामी केही गुरु सम्बन्धी चिन्तनहरू प्रस्तुत गर्दैछौँ। गुरुलाई अत्यन्त महान तत्त्वको रूपमा हेरिएको छ वैदिक सनातन धर्ममा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। गुरुदेवलाई भगवान ब्रह्माजीको रूपमा हेरिएको छ, त्यसैगरी भगवान नारायणको रूपमा हेरिएको छ र भगवान शङ्करजीको रूपमा हेरिएको छ र समग्र त्रिदेवको समन्वय गर्दै अन्तमा गुरुलाई बताइएको छ परब्रह्म तत्त्वको रूपमा। यसबारेमा हामी केही चिन्तन गरौँ कि गुरु यसरी भगवान ब्रह्माजीको स्वरूपमा हुनुहुन्छ त? भगवान ब्रह्माजीलाई हाम्रो सनातन वैदिक धर्ममा सृष्टिकर्ताको रूपमा बताइएको छ। गुरुले के त्यस्तो सृष्टि गर्नुहुन्छ त भनेर हामीले चिन्तन गर्दाखेरि गुरुका बारेमा हामी भन्न सक्दछौँ, जो आफ्ना विद्यार्थीहरू हुन्छन्, आफ्ना शिष्यहरू हुन्छन्, तिनीहरू के गर्ने के नगर्ने, जीवनमा के गर्न सकिन्छ, कुनै किसिमको एउटा निश्चित सोचाइमा हुँदैनन्। तिनीहरूमा एउटा सृजनात्मकताको कार्य भर्ने काम गुरुले गरिदिनुहुन्छ। जसरी भगवान ब्रह्माजीले चराचर जगतमा विभिन्न किसिमको सृष्टि प्रक्रियालाई अगाडि बढाउनुहुन्छ, त्यसैगरी आफ्ना शिष्यहरूमा, आफ्ना विद्यार्थीहरूमा सृजनात्मक सिप भर्ने काम गुरुले गर्नुहुन्छ। त्यसो भएको हुनालाई गुरुदेवलाई ब्रह्माजीको स्वरूपमा चिन्तन गरिएको छ हाम्रो वैदिक सनातन धर्ममा। भगवान नारायणले पालन गर्नुहुन्छ, सम्पूर्ण सृष्टि प्रक्रियाको रक्षा गर्नुहुन्छ र त्यसलाई संरक्षण गरेर सम्वर्धन गरेर सृष्टि प्रक्रियालाई सञ्चालन गर्ने काम भगवान नारायणले जसरी गर्नुहुन्छ, त्यसैगरी जब हामी गुरुका शरणमा जान्छौँ, गुरुको चरणको जब आश्रयमा हामीहरू पुग्दछौँ, गुरुले पनि आफ्ना शिष्यहरूलाई, आफ्ना चेलाहरूलाई, आफ्ना विद्यार्थीहरूलाई त्यसैगरी संरक्षित गरेर संसारको लौकिक सम्पूर्ण कुराहरू प्रदान गर्दै, संसारमा रहँदाखेरि पनि, भूमण्डलमा रहँदाखेरि पनि कसरी जीवनमा स्वाभिमानपूर्वक बाँच्ने र स्वाभिमानपूर्वक बाँचेर अन्तमा यो संसारबाट सजिलैसँग पार हुने अथवा मोक्ष तत्त्वलाई साक्षात्कार गर्ने त्यस्तो किसिमको उपाय पनि गुरुदेवले बताउनुहुन्छ। त्यसो भएको हुनाले गुरुलाई विष्णु भनेर बताइएको छ, नारायण स्वरूप भनेर गुरुलाई बताइएको छ। त्यसैगरी गुरुदेवो महेश्वर भनिएको छ। गुरुदेव साक्षात् भगवान शङ्करजीको स्वरूपमा रहनुभएको छ। भगवान शङ्करलाई, भगवान पशुपतिनाथलाई संहारकर्ताको रूपमा चित्रण गरिएको छ हाम्रा वैदिक सनातन शास्त्रहरूमा। जसरी भगवान शङ्करले चराचर जगतका सृष्टिलाई आफूमा लीन गर्नुहुन्छ, संहार गर्नुहुन्छ, त्यसैगरी आफ्ना शिष्यहरूमा भएका दुर्गुणहरूलाई, नराम्रा पक्षहरूलाई, कुभावनाहरूलाई संहार गरेर
सुभावनाको, सुचिन्तनको र सुमार्गको निर्देश गर्ने काम यसरी गुरुले गर्नुभएको हुनाले गुरुलाई ब्रह्मा विष्णु महेश्वरको समन्वयका रूपमा हामीले हेर्नुपर्दछ। शास्त्रमा पनि यही कुराको चिन्तन गरिएको छ। त्यसैगरी गुरुदेवलाई त्रिदेवको समन्वय मात्र होइन, परब्रह्म तत्त्वको रूपमा पनि गुरुलाई हेरिएको छ, जो निराकार त्यसैगरी चिन्मय तत्त्व भनेर मानिन्छ। परब्रह्म परमात्मा भगवत स्वरूप, त्यसैगरी गुरुदेव पनि भगवत स्वरूप हुनुहुन्छ। भगवान श्रीकृष्णलाई हामी जगत गुरु भन्दछौँ। वसुदेव सुतम देवम कंस चाणूर मर्दनम देवकी परमानन्दम कृष्णम वन्दे जगत गुरुम। जो चराचर जगतको अनन्त ब्रह्माण्डको गुरु भगवान श्रीकृष्ण हुनुहुन्छ। भगवान श्रीकृष्णले प्रतिज्ञा गर्नुभएको छ, जो आफ्ना भक्तहरू यस संसार सागरबाट पार हुन खोज्नेछन्, जो आफ्ना भक्तहरू संसारको जन्जालबाट भगवत तत्त्वतिर उन्मुख हुन चाहन्छन्, त्यस्ताका निमित्त म गुरु बनेर प्रकट हुनेछु भनेर भगवान श्रीकृष्णले जुन प्रतिज्ञा गर्नुभएको छ, वास्तवमा गुरु हाड मासुको जुन एउटा नश्वर शरीरको रूपमा हामीहरू देखिरहेका छौँ, त्यति मात्र गुरु तत्त्व होइन भन्ने कुरा शास्त्रबाट बुझ्न सकिन्छ। यसरी भगवान परब्रह्म तत्त्व, भगवान श्रीकृष्ण तत्त्व नै गुरुको रूपमा आउनुभएको हुन्छ संसारमा। र त्यस्तो भगवत तत्त्व गुरु हुनुभएको हुनाले गुरुले यसरी आफ्ना सम्पूर्ण शिष्यहरूलाई, आफ्ना चेलाहरूलाई, आफ्ना विद्यार्थीहरूलाई एउटा ज्ञानको दिव्य शिक्षा प्रदान गरेर संसार रूपी अन्धकारबाट सजिलैसँग उहाँले पार लगाउनुहुन्छ। संस्कृतमा गु भनेको अन्धकार हो र रु भनेको प्रकाश हो भनेर बताइएको छ। यसरी अज्ञान रूपी अन्धकारबाट प्रकाशको महामार्गमा, राजमार्गमा हिँडाउने काम जुन दिव्य तत्त्वले गर्नुहुन्छ, त्यस्तो महानुभावलाई हामीले गुरु भनेर यसरी सम्मान गर्नुपर्दछ। र गुरु त्यस्तो तत्त्व हुनुहुन्छ जसले संसारमा भड्किरहेको, त्यसैगरी संसारमा यो गरौँ र त्यो गरौँको एउटा अलमल्लमा परेको व्यक्तिलाई दिव्य ज्ञानको सुमार्गमा हिँडाउने काम गर्नुहुन्छ र एउटा दिव्य प्रकाशतिर उहाँले लैजानुहुन्छ। त्यसो भएको हुनाले गुरुको महत्त्व कहिल्यै पनि गाएर सकिँदैन। विभिन्न शास्त्रहरूमा गुरुको महत्त्व गाइएको छ। गुरुको महानतालाई सङ्केत गर्दै बताइएको छ, अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। अज्ञान रूपी अन्धकारमा फसिरहेका आफ्ना शिष्यहरूलाई, आफ्ना अनुयायीहरूलाई, अनुसरणकर्ताहरूलाई ज्ञान रूपी दिव्य शलाकाद्वारा दिव्य एउटा ज्योतिको मार्गमा हिँडाउने काम गुरुले गर्नुहुन्छ। त्यसो भएको हुनाले गुरुलाई परब्रह्म परमात्मा भनेर बताइएको छ। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। यो चराचर जगतमा व्याप्त जुन परब्रह्म तत्त्व रहेको छ, परमात्म तत्त्व रहेको छ, त्यो तत्त्वलाई देखाइदिने काम गुरुले गर्नुहुन्छ। र यसरी गुरु तत्त्व सम्पूर्ण चराचर जगतमा व्याप्त भएर रहेको छ भनेर शास्त्रमा सङ्केत गरिएको छ। त्यस्तो गुरुदेवका चरणमा हामीले बारम्बार वन्दना गरिरहनु पर्दछ। आनन्दमानन्दकरं प्रसन्नं ज्ञान स्वरूपं निज भावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं स्मरामि। गुरुको वन्दना गर्दै भनिएको छ, आनन्दमानन्दकरं प्रशान्तम, जसले आनन्दको एउटा सागरलाई प्रसारण गरिदिनुहुन्छ। सधैँ जो प्रसन्नतामा रहने त्यस्तो किसिमको दिव्य शिक्षा जुन महानुभावले प्रदान गर्नुहुन्छ। आनन्दमानन्दकरं प्रसन्नम
ज्ञान स्वरूपम निज भावयुक्तम, जो ज्ञान स्वरूप हुनुहुन्छ र आफ्नो जुन शुद्ध बुद्ध मुक्त स्वरूप हो त्यही स्वरूपमा जो नित्य स्थित रहनु भएको छ, निज भावयुक्तम योगिन्द्र मिड्यम, ठुला ठुला योगिन्द्रहरूले जसको दिव्य स्तुति गर्नुभएको छ, योगिन्द्र मिड्यम भवरोग वैद्यम, जुन महानुभाव यो संसार रूपी रोगको एक मात्र त्यस्तो किसिमको वैद्य हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, जसले यो संसार रूपी रोगलाई समाप्त गरिदिनुहुन्छ र त्यस्तो निरोगी हुने दिव्य औषधि प्रदान गर्नुहुन्छ। त्यस्तो महानुभाव जो गुरुदेव हुनुहुन्छ, गुरुदेवका चरणारविन्दमा नित्य हामी वन्दना गरिरहन्छौँ भनेर गुरुदेवको यस्तो वन्दना गरिएको छ। गुरुदेवको सङ्केत गर्दै गुरु तत्त्वलाई बुझाउँदै बताइएको छ, अकारार्थो हरिप्रोक्तो मध्यमार्थो गुरुस्तथा मकारार्थो जीवजातो विज्ञेयो वैष्णवोत्तमैः। सम्पूर्ण वेदहरूको प्रारम्भ भनेर जसलाई भनिन्छ, ओमकार स्वरूप भनेर, वेदादि भनेर ओमकार स्वरूपलाई सङ्केत गरिएको छ, त्यस्तो ओमकार स्वरूपमा गुरुदेवको त्यहाँ सन्निहितता रहेको छ भन्ने कुरा यसरी शास्त्रमा सङ्केत गरिएको छ। ओमकारमा जुन अ र त्यसै गरी उ म तीनटा वर्णहरू रहेका छन्, ती तीनटा वर्णहरूमा अकारार्थो हरिप्रोक्तो, अकारको अर्थ भगवान नारायण हुनुहुन्छ। भगवान श्रीकृष्ण तत्त्वलाई अकार वर्णले सङ्केत गरिरहेको छ भन्ने कुरा त्यहाँ बताइएको छ। त्यसै गरी मध्यमार्थो गुरुस्तथा, उकारको रूपमा गुरु रहनु भएको छ। अ उ म, जुन ओमकारमा अ उ म तीनवटा वर्णहरू रहेका छन् र बीचमा मध्यम वर्णको रूपमा रहेका उकारको अर्थ भनेको गुरु हुनुहुन्छ। गुरु तत्त्वलाई उकारको रूपमा सङ्केत गरिएको छ भनेर त्यहाँ बताइएको छ। मकारार्थो जीवजातो, र त्यो ओमकारमा जुन अन्तको वर्ण रहेको छ मकार, मकारलाई जीव भनेर बताइएको छ। जो जीवको रूपमा हामी सम्पूर्ण मानव जाति रहेका छौँ, शिष्य जाति रहेका छौँ, जो गुरुका अनुयायीहरू रहेका छौँ, यस्ता जीवहरूलाई मकार भनेर सङ्केत गरिएको छ। यो कुरा भगवानका भक्तहरूले, भगवानका शरणागतहरूले बुझ्नु पर्दछ र यसरी गुरु तत्त्वलाई बुझेर गुरुको उपासना, गुरुको शरणागतिमा हामीहरू सदा तल्लीन रहनु पर्दछ भन्ने कुराको सङ्केत यसरी शास्त्रमा गरिएको देखिन्छ। त्यसै गरी आषाढ महिनाको शुक्ल पक्षको जुन पूर्णिमा तिथि छ, शुक्ल पक्षको पूर्णिमा तिथिलाई हामीले गुरु पूर्णिमाका रूपमा यसरी महान एउटा परम पावन दिनको हिसाबले हेर्न सकिन्छ। र यसै दिन हाम्रो वैदिक सनातन धर्मका परम संस्थापक जो भगवानकै दिव्य अवतार भनेर मानिनुहुन्छ, भगवान कृष्ण द्वैपायन व्यासको जयन्तीका रूपमा पनि आषाढ महिनाको शुक्ल पक्षको पूर्णिमालाई हामीले मनाउनु पर्दछ। शास्त्रमा भगवान वेद व्यासको जन्म भएको यसै दिन हो भनेर बताइएको छ। जुन भगवान वेद व्यासले सम्पूर्ण वैदिक सनातन धर्मका विभिन्न शास्त्रहरूको रचना गरेर वैदिक सनातन धर्मको आधारभूमि उहाँले तयार गरिदिनु भयो। एउटै वेदलाई 4 भागमा विभाजन गर्ने काम पनि भगवान वेदव्यासले गर्नुभएको थियो। उपनिषदहरूको रचना गर्ने, उपनिषदहरूको व्याख्या गर्ने काम पनि भगवान वेदव्यासले गरिदिनु भयो। त्यसै गरी 18 पुराणहरू, उपपुराणहरूको रचना गर्ने काम भगवान वेदव्यासले गर्नुभएको थियो। त्यसै गरी ब्राह्मण ग्रन्थहरू बनाउने, ब्रह्मसूत्र जस्तो महान ग्रन्थको रचना गर्ने काम पनि भगवान वेदव्यासले गर्नुभएको थियो। महाभारत जस्तो सम्पूर्ण आध्यात्मिक तत्त्वले परिपूर्ण भएको, त्यसै गरी व्यवहारिक सम्पूर्ण ज्ञानले परिपूर्ण भएको महान ग्रन्थको रचना पनि भगवान वेदव्यासले गर्नुभएको थियो। त्यसो भएको हुनाले वेदव्यासको चिन्तन, वेदव्यासको सम्झना र वेदव्यासको
पूजाका दृष्टिले पनि आषाढ महिनाको शुक्ल पक्षको पूर्णिमालाई हामीले महान दिनका रूपमा मनाउने गर्दछौँ। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। जुन भगवान वेद व्यास हुनुहुन्छ साक्षात भगवान नारायणको स्वरूप नै हुनुहुन्छ। भगवान नारायणले नै यसरी वेद व्यासको रूपमा अवतार लिनुभएको थियो। त्यस्तो नारायण स्वरूप हुनुभएका भगवान वेद व्यासलाई हामीहरू प्रणाम गर्दछौँ, जो सम्पूर्ण ब्रह्म तत्त्वको निधि हुनुहुन्छ, परब्रह्म तत्त्वको जो खानी हुनुहुन्छ र भगवान गुरुदेव वशिष्ठको नाति पनातिको रूपमा जुन भगवान वेद व्यास रहनुभएको छ, त्यस्तो वेद व्यासको शरणमा हामीहरू परेका छौँ। त्यस्तो भगवान वेद व्यासलाई हामीहरू प्रणाम गर्दछौँ भनेर भगवान वेद व्यासको दिव्य स्तुति गरिएको छ शास्त्रमा। अचतुर्वदनो ब्रह्मा द्विबाहुर परो हरि अभाल लोचन शम्भुर भगवान बादरायण। भगवान वेद या व्यासलाई चिन्तन गर्दै बताइएको छ। जुन भगवान वेद व्यास भगवान ब्रह्माजीकै स्वरूप हुनुहुन्छ, तर भगवान ब्रह्माजी चतुर्मुख हुनुहुन्छ। भगवान ब्रह्माजी नै यसरी वेद व्यासको रूपमा आउनुभएको छ, जसले 4 मुख धारण गर्नुभएको छैन, एउटा मात्रै मुख धारण गर्नु भएको छ भनेर बताइएको छ। त्यसै गरी भगवान नारायणको स्वरूपमा नै भगवान वेद व्यास प्रकट हुनुभएको हो र भगवान नारायणले 4 भुजाहरू धारण गर्नुभएको छ, तर भगवान वेद व्यासले 2वटा भुजाहरू मात्र धारण गरेर यसरी भगवान नारायण नै वेद व्यासको रूपमा प्रकट हुनुभएको हो भन्ने कुरा बताइएको छ। अचतुर्वदनो ब्रह्मा द्विबाहुर परो हरि अभाल लोचन शम्भुर भगवान बादरायण। भगवान शङ्करजी जो त्रिनेत्रले युक्त हुनुहुन्छ, तिनै भगवान शङ्करजी भगवान पशुपतिनाथ नै यसरी वेद व्यासको रूपमा प्रकट हुनुभएको छ र उहाँले अभाल त्यो आफ्नो निधारको जुन ललाटको जुन आँखा थियो त्यो आँखालाई छोडेर भगवान वेद व्यासको रूपमा शङ्करजी नै भगवान पशुपतिनाथ नै प्रकट हुनुभएको हो भनेर शास्त्रमा यसरी सङ्केत गरिएको छ। भगवान वेद व्यासको जयन्तीका रूपमा पनि आषाढ शुक्ल पूर्णिमालाई हामीले मनाउनु पर्ने हुन्छ र हामी धुमधामसँग भगवान वेद व्यासको पूजा गरेर गुरुदेवको पूजा गरेर आषाढ महिनाको शुक्ल पक्षको पूर्णिमा गुरु पूर्णिमालाई अत्यन्त परम पावन बनाउने कार्यमा हामीहरू संलग्न भइरहेका छौँ। त्यसै गरी आषाढ शुक्ल पूर्णिमा आज परम पावन दिन अर्को दृष्टिले पनि मनाउन सकिन्छ, जो हाम्रा सनातन धर्मका मूल खम्बा हुनुहुन्छ दक्षिणामूर्ति गुरुदेव। दक्षिणामूर्ति गुरुदेवको परम पावन जयन्तीका रूपमा पनि आषाढ शुक्ल पूर्णिमालाई लिएको छ। भगवान दक्षिणामूर्तिको दिव्य स्तुति गर्दै बताइएको छ, ममाद्य देवो बटमूलवासी कृपा विशेषात कृत सन्निधान ओंकार रूपा मुपदिश्य विद्या मा विद्यकध्वान्तमपा करोतु। जो दक्षिणामूर्ति गुरुदेव हुनुहुन्छ उहाँ आद्यदेव हुनुहुन्छ। आद्यदेव भगवान पशुपतिनाथकै स्वरूपमा भगवान दक्षिणामूर्तिलाई मानिएको छ। दक्षिणामूर्ति गुरु साक्षात शङ्करजीकै अवतार हुनुहुन्छ भनेर शास्त्रमा सङ्केत गरिएको छ। त्यस्तो आद्यदेव भगवान दक्षिणामूर्ति जो वरको फेदमा बस्नुभएको छ र उहाँले हामीमाथि कृपाको वर्षा गर्दै कारुण्यको वर्षा गर्दै हामीलाई दिव्य ज्ञानको उपदेश उहाँले गर्नुभएको छ। त्यसो भएको हुनाले दक्षिणामूर्ति गुरुदेव सधैँ हामीसँग सँगै हुनुहुन्छ, हामीमाथि कृपाको वर्षा उहाँले गरिरहनु भएको छ। जो ओमकार स्वरूप हुनुहुन्छ र दिव्य दिव्य ब्रह्म ज्ञानको उपदेश दिएर हाम्रा चित्तमा रहेका हाम्रा हृदयमा रहेका सम्पूर्ण अन्धकारहरूलाई जसले सदा सदाका लागि नष्ट गरिदिनु भएको छ, समाप्त गरिदिनु भएको छ, त्यस्तो दक्षिणामूर्ति गुरुदेवलाई हामीहरू प्रणाम गर्दछौँ भनेर दक्षिणामूर्ति गुरुदेवको दिव्य स्तुति गरिएको छ। यसरी आषाढ महिनाको शुक्ल पक्षको पूर्णिमा जसलाई गुरु पूर्णिमा भनेर भनिन्छ, यसै दिन व्यास जयन्ती त्यसै गरी दक्षिणामूर्ति गुरुदेवको जयन्तीका रूपमा हामीले मनाउनु पर्ने देखिन्छ र यसरी गुरुको महत्त्व दिव्य रूपमा
यस पूर्णिमाका दिन झल्किने हामी सबैले देख्ने गरेका छौँ र गुरुदेव अत्यन्त महान हुनुहुन्छ। गुरुदेवलाई महान हुनुहुन्छ भनेर सङ्केत गर्दै बताइएको छ, यही कृताच गुरोर्निन्दा विभो शास्त्रस्य नारद न तत्र नैव वस्तव्यम निर्यायात संस्मरण हरिम। गुरुदेव र भगवानलाई अथवा भनौँ परब्रह्म तत्त्व र गुरुदेवलाई समान रूपमा शास्त्रमा चिन्तन गरिएको छ। नारद पाञ्चरात्रमा बताइएको छ, जसले भगवान परब्रह्म परमात्माको र त्यसै गरी गुरुदेवको निन्दा गरेको छ, भगवानको निन्दा गरेको छ, गुरुको निन्दा गरेको छ भने त्यस्तो स्थानमा एकै क्षण पनि बस्नु हुँदैन र गुरुको निन्दा पनि सुन्नु हुँदैन, भगवानको निन्दा पनि हामीले सुन्नु हुँदैन। त्यसबाट ज्यादै ठुलो हामीलाई पश्चाताप हुन्छ, पाप लाग्दछ भनेर बताइएको छ। त्यसो भएको हुनाले जहाँ परब्रह्म परमात्माको निन्दा भइरहेको छ, भगवत तत्त्वको निन्दा भइरहेको छ, गुरु तत्त्वको निन्दा भइरहेको छ भने त्यस्तो स्थानमा हामी एकै क्षण पनि बस्नु हुँदैन, तुरुन्तै निस्किएर हिँड्नु पर्दछ। भगवानको दिव्य चिन्तन गर्दै, भगवानको संस्मरण गर्दै, गुरुदेवको चिन्तन गर्दै, गुरुदेवको संस्मरण गर्दै हामी त्यस्ता स्थानबाट तुरुन्तै निस्किनु पर्दछ भनेर यसरी शास्त्रमा बताइएको छ। त्यसो भएको हुनाले हामीहरू गुरुको महत्त्वलाई बुझेर गुरु पूर्णिमाका दिन गुरु पूजा गर्ने र त्यसै गरी भगवान वेदव्यासको पूजा गर्ने, दक्षिणामूर्ति भगवानको दिव्य स्तुति वन्दना गर्ने र यस दिनलाई परम पावन बनाउने यस्तो कार्यमा हामीहरू संलग्न हुनुपर्दछ भन्ने म यो विशेष आग्रह गर्न चाहन्छु। र विशेष गरी म एउटा आग्रह सम्पूर्ण दर्शक महानुभावहरूमा गर्न चाहन्छु, हामीले गुरुदेवको चिन्तन एक दिन मात्र गरेर पुग्दैन, एक दिन मात्र गुरु पूर्णिमा मनाएर हामीले गुरुदेवको शरणागति प्राप्त गर्न सक्दैनौँ। गुरु भनेको त हाम्रो प्रत्येक क्षण क्षण, प्रत्येक स्पन्दनमा गुरुदेव रहनु भएको छ। त्यसो भएको हुनाले गुरुदेवलाई प्रत्येक क्षण हामीले चिन्तना गर्नुपर्दछ, गुरु तत्त्वको, गुरुको यसरी आदर गर्नुपर्दछ, सम्मान गर्नुपर्दछ र गुरु पूर्णिमालाई हामीले यसरी नै सार्थक बनाउन सक्दछौँ भन्ने म विशेष यी आग्रहहरू प्रस्तुत गर्दै आज म यी सम्पूर्ण मेरा बाणीहरूलाई गुरु चरणारविन्दमा नै समर्पण गर्न चाहन्छु। ओम गुरवे नमः।